नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौं त विभिन्न कक्षा नर्सरीदेखि मास्टर लेभलसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक बुकहरुका है त हरेक पुस्तकका हरेक पाठहरू हामीले पढाएर हाम्रो च्यानलमा राखिसकेका छौं र तपाईहरु हाम्रो च्यानलमा गएर मजासँग पढ्न सक्नुहुनेछ। तपाईले केही पैसा पनि लाग्दैन है त मजासँग आफूले नजानेका विषयहरू खोजी पढ्न सक्नुहुनेछ र हामीलाई विश्वास छ तपाईले हाम्रो च्यानलमा गएर पढेर हामीलाई सहयोग गर्नुहुनेछ। हेर्नुस् हामीले पैसा दिएर है त पैसा मागेर सहयोग मागेका छैनौं, मात्र पढेर तपाईकै लागि तपाईले पढेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि के गर्न सक्नुहुन्छ त सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानल तपाईले देख्न सक्नुहुनेछ र त्यहाँ गएर के गर्नु पर्यो त आफूले नजानेका कुराहरू अथवा आफूले नजानेका विषयहरूको पाठहरू के कुराहरू तपाईले बुझ्नु भएको छैन पाठहरू खोजेर तपाईले मजासँग पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाई हाम्रो च्यानलसम्म पुग्नु भयो भने हाम्रो च्यानललाई सब्स्क्राइब त पक्कै गर्नुहुन्छ र त्यसको साथसाथै लाइक र शेयर पनि गरिदिनु होला र सक्नुहुन्छ भने आफ्ना साथीभाइहरूलाई आफ्ना छरछिमेकीहरूलाई के भन्नु पर्यो त एउटा नेपाल अनलाइन स्कुल भन्ने एउटा च्यानल खोलेको रहेछ अथवा छ हैन त्यहाँ गएर हामीले हाम्रो नेपालमा रहेका हरेक पुस्तकहरूको पढाइहरू हामीले निशुल्क रूपमा लिन सक्छौं भनेर तपाईले भन्न सक्नुहुनेछ है त। र भाइ बहिनीहरु फेरि पनि नमस्कार तपाईहरुलाई के कस्तो छ ल भन्नुस् त सबैजना सन्चै हुनुहुन्छ अनि मैले पढाएको कुराहरू तपाईहरुले बुझ्नु भएको छ कि छैन भन्नुस् है। यदि तपाईहरुले बुझ्नु भएको छैन भने के गर्नु पर्यो त भिडियोलाई दोहोर्याएर हेर्नु पर्यो फेरि हेर्नु पर्यो है त र त्यसरी पनि बुझ्नु भएको छैन भने तपाईले हामीलाई प्रश्नहरू गर्न सक्नुहुन्छ र प्रश्न कहाँ गर्ने सर भन्नुभएको होला अगाडिको पाठहरू तपाईले पढिसक्नु भएको छ भने तपाईहरुलाई थाहा छ मैले हरेक पाठमा एउटा नम्बर दिएको छु त्यो नम्बरमा फोन गरेर अथवा के गरेर मेसेज गरेर तपाईले हामीलाई आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। अनि तपाईले के गर्नु पर्यो त घरमा बसेर अहिले भिडियोमा त तपाईले पढ्नुहुन्छ त्यो त राम्रो कुरा हो र भिडियो हेरिसकेपछि तपाईले आफ्नो पुस्तकमा मैले के कति बुझेँ भनेर तपाईले लेख्नु पर्ने हुन्छ है त फेरि पुनः पढ्नु पर्ने हुन्छ र मलाई विश्वास छ तपाईहरुले पढ्नु हुनेछ। ल आज हामी के पढ्दै छौं त कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने हेर्नुस् यहाँ मैले माथि लेखेको छु के हाम्रो सेरोफेरो भन्ने विषय पढ्दै छौं र आज हामी के गर्दै छौं त एकाइ 2 मा रहेको मेरो दैनिक जीवन भन्ने एकाइमा रहेको पाठ 4 विद्युत र चुम्बक भन्ने पाठ पढ्दै छौं है त। अब हामीले थाहा हुनु पर्यो विद्युत भनेको के हो चुम्बक भनेको के हो हामीले थाहा हुनु पर्छ। तपाईहरुले थाहा नै छ विद्युत भनेको के हो भन्ने पनि थाहा छ के हो तपाईले करेन्ट भन्नुहुन्छ होला है त। त्यस्तै तपाई अहिले केबाट पढिरहनु भएको छ मोबाइल ल्यापटपबाट पढ्नु भएको छ होला त्यसलाई चार्ज गर्नको लागि के चाहिने रहेछ विद्युत चाहिन्छ भन्ने कुराहरु तपाईलाई थाहा छ। त्यस्तै चुम्बक भनेको पनि थाहा छ सबै जनाले चुम्बक खेलाउनु भएको छ होला हैन त कि चुम्बक कहि देख्नु भएको छैन पक्कै पनि देख्नु भएको छ होला पुरानो रेडियोहरुलाई रिमोटहरुलाई फोरेर चुम्बकहरु निकाल्नुहुन्छ होला अनि खेल्नुहुन्छ होला हैन फलामहरु तान्छ नि चुम्बकले हो फलामहरु तान्नेलाई के भन्छ हामीले चुम्बक भन्छौं है त। र त्यस्तै तपाईको घरमा बिजुली तपाईहरुले पंखाहरु चलाउनुहुन्छ होला टिभीहरु चलाउनुहुन्छ होला हैन त्यसमा के हुन्छ त त्यो केले गर्दाखेरि चल्छ विद्युतले गर्दाखेरि चल्छ है त। यति हामीले बुझिसक्यौं विद्युत र चुम्बक तपाईलाई थाहा छ के हो तपाईले आफ्नै घर छेउछाउमा तपाईले देख्न सक्नुहुन्छ। ल अब हामी यो पाठ 4 पढ्न सुरु गरिसकेका छौं भाइ बहिनीहरु तपाईहरुले के गर्नु पर्यो त कपी र कलम लिएर राख्नु पर्यो। मैले यहाँ कुराहरु सिकाउँछु नयाँ कुराहरु सजिलोसँग तपाईले बुझ्नु पर्यो अनि मैले यहाँ लेखिदिएका कुराहरु अथवा लेख्नुहोस् भन्छु तपाईले टिप्नु पर्यो है त आफ्नो कपीमा मैले भनेका कुराहरु सम्झेर बुझेर टिप्नु होला है।
ल हेर्नुहोस् यहाँ तपाईँले सुरुमा प्रश्न गरेको रहेछ हेरौँ र छलफल गरौँ भनेर लेखेको छ। यहाँ तपाईँले चित्रहरू दिएको छ। अब हामीले चित्रहरू हेरेर थाहा पाउनु पर्यो के चित्रहरू रहेछन्, यस्तोलाई हामीले के भन्छौँ भनेर बुझ्नु पर्यो है त। ल हेर्नुहोस् यहाँ सुरुमा के छ त, एउटा सानी नानीले के गरिरहेकी छिन्, कपडा इस्त्री गरेकी छिन् अथवा तपाईँले आइरन भन्नुहुन्छ होला, नेपालीमा इस्त्री भन्छ है त, प्रेस लगाउनु पनि भन्छ। हो प्रेस लगाइरहेकी रहेछन्। अब यो प्रेस लगाउनको लागि के चाहिन्छ त, के चाहिन्छ, हो विद्युत चाहिन्छ। हामीले प्रेस लगाउनको लागि अथवा तपाईँले टिभी हेर्नको लागि, त्यस्तै मोबाइलहरू चलाउनको लागि के को प्रयोग हुने रहेछ त, विद्युतको प्रयोग हुने रहेछ। यदि विद्युत छैन भने तपाईँहरूले आइरन लगाउन सक्नुहुन्न, इस्त्री लगाउन सक्नुहुन्न, त्यस्तै टिभीहरू हेर्न सक्नुहुन्न। मोबाइलमा चार्ज भएन भने के हुन्छ, मोबाइल चलाउन सक्नुहुन्न। र यी यस्ता कामहरू गर्नलाई के चाहिने रहेछ त, विद्युत चाहिने रहेछ भन्ने कुरा अब तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ अर्को चित्र छ, यो के हो, यहाँ देखाएको यो के हो, चुम्बक हो भन्नुहुन्छ होला। के भन्नुहुन्छ, चुम्बक भन्नुहुन्छ। र सबैजनाले चुम्बक पनि देखिसक्नु भएको छ। यो चुम्बकले के गर्छ भाइ बहिनीहरू, हो फलामहरू तान्ने काम गर्छ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। के गर्ने रहेछ, चुम्बकले फलामहरू तान्ने रहेछ। र तपाईँहरूले पनि चुम्बकहरू छुनु भएको छ होला, खेल्नु भएको छ होला हैन त। कापीको पान्नामाथि बालुवा राखेर तलबाट चुम्बक हल्लाउँदाखेरि के हुन्छ, त्यो बालुवाहरू यता र उता सरिएको तपाईँले थाहा छ होला। त्यस्तै चुम्बकमा के हुन्छ, कहिले कसो दुईटा चुम्बक लिएर के गर्नुहुन्छ, एकचोटि चुम्बक टाँसिन्छ अनि यसरी मिलाउनुहुन्छ कि चुम्बकले अर्को चुम्बकतिर जाँदाखेरि ढक्कलिँदै बाहिर अथवा छुट्टिने तपाईँले मिलाउनुहुन्छ होला। हो यसरी हामीले के गर्नुपर्छ त, अब चुम्बकको बारे र विद्युतको बारेमा अब हामी यो पाठ सुरु गरिसकेका छौँ। चुम्बक भनेको के हो तपाईँले थाहा भयो, त्यस्तै विद्युत कहाँ प्रयोग हुने रहेछन् यो पनि तपाईँले थाहा पाइसक्नुभयो। अब यहाँ तपाईँलाई प्रश्नहरू सोधेको रहेछ भाइ बहिनीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अब यी प्रश्नहरूको हामीले के गर्नु पर्यो त, उत्तर दिनु पर्यो। अब यहाँ तपाईँलाई अ नम्बरमा सोधेको छ, के विद्युत बिना आइरन तात्छ, हेर्नुहोस् यसलाई आइरन भन्छ है त, अथवा इस्त्री लगाउने भन्छ, तपाईँलाई थाहा भइसक्यो। तपाईँले यहाँ प्रश्न सोधेको छ, के विद्युत बिना आइरन तात्छ होला भनेर सोधेको छ। विद्युत बिना आइरन तात्दैन है त। अब तपाईँले लेख्नु पर्यो, विद्युत बिना आइरन तात्छ होला भनेर सोधेको छ, तात्दैन भनेर तपाईँले लेख्नु पर्यो। विद्युत बिना आइरन तात्दैन लेख्नु पर्यो है त, लेख्नुहोस्। अथवा तपाईँले के लेख्नु पर्यो त, पहिला यो लेखौँ है त, अनि म तपाईँलाई फेरि बुझाउँछु। तात्दैन भनेर लेख्नु होला। अथवा तपाईँले के लेख्न सक्नुहुन्छ, विद्युत बिना आइरन तात्न सक्दैन होला भनेर लेख्न सक्नुहुन्छ। आइरन तात्नको लागि के चाहिने रहेछ, विद्युत चाहिने रहेछ। फेरि गाउँघरतिर बस्ने भाइ बहिनीहरूले भन्नुहुन्छ होला, सर हाम्रो गाउँघरतिर त कोइलाले आइरन लगाएको देखेका छौँ भन्नुहुन्छ होला। हो पहिलातिर के हुन्थ्यो त, आइरन लगाउनको लागि यत्रो ठुलो 2-3 किलोको के हुन्थ्यो, फलामको भाँडो हुन्थ्यो, त्यसलाई इस्त्री भन्छ है त। त्यो भाँडोभित्र हामीले कोइलाहरू राख्थ्यौँ। अब सर कोइला भनेको के हो भन्नु होला, आगो बालिसकेपछि दाउराको के हुन्छ, कोइलाहरू निक्लिन्छ नि, हो त्यो कोइलाहरू राखेर हामीले आइरन लगाउँथ्यौँ हामी सानो हुँदाखेरि। अहिलेको जमानामा के भइसक्यो त भाइ बहिनीहरू, तपाईँले अब जे कुरा पनि विद्युतसँग सम्बन्धित कुराहरू तपाईँले प्रयोग गर्नुहुन्छ होइन त। अब कहिलेको आइरनहरू कस्तो आयो, विद्युतबाट चल्ने आइरन आयो, करेन्ट चाहिएर है त। यसरी समय परिवर्तन भएको छ भाइ बहिनीहरू। विद्युत भएपछि मात्र हामीले आइरन लगाउन सक्छौँ अथवा तताउन सक्छौँ भनेर हामीले बुझ्नु पर्यो है। त्यसै गरी आ नम्बर लेखेको छ, तपाईँले विद्युतबाट चल्ने कुन उपकरण देख्नु भएको छ भनेको छ। तपाईँले यहाँ सोधेको छ, तपाईँलाई सोधेको छ है त, तपाईँले विद्युतबाट चल्ने कुन उपकरण देख्नु भएको छ भनेको छ। कुन सामग्रीहरू त्यस्ता छन् जुन विद्युतबाट चल्ने तपाईँले देख्नु भएको छ भनेको छ। अब तपाईँले के देख्नु भएको छ, एउटा त के टिभी देख्नुभयो, टेलिभिजन भन्नुहुन्छ,
त्यस्तै अर्को अहिले त अब रेडियोहरू पनि आयो। पहिला ब्याट्रीले चल्थ्यो, अहिले अब विद्युतले चल्ने रेडियोहरू आएको छ। त्यस्तै मोबाइलहरू भयो, त्यस्तै कम्प्युटरहरू भयो, त्यस्तै फ्रिज भन्नुहुन्छ होला, फ्रिज पनि देख्नुभएको छ, त्यो विद्युतले चल्छ। त्यस्तै पङ्खाहरू भयो है त। त्यसै गरी अहिले अब मिलहरू पनि देख्नुभएको छ होला है त, केले चल्छ? विद्युतले चल्छ है। त्यस्तै अहिले त अब राइस कुकर भन्ने पनि तपाईँले सुन्नुभएको छ होला। राइस कुकरमा भात पकाएर खानुहुन्छ होला, त्यो पनि बिजुलीले। हेर्नुहोस् त, अब त पहिला आगोले हुन्थ्यो, त्यसपछि ग्यासले चलाउन थाल्नुभयो, अहिले त अब केले? बिजुलीले ट्याक्क अन गर्यो बिजुली, अनि यता भात पाक्छ। हेर्नुहोस् कसरी चेन्ज भइरहेको छ हाम्रो संसार। हेर्नुहोस् है त। तपाईँले देखेका उपकरणहरू लेख्नुपर्ने हुन्छ, लेख्नु होला। मैले उत्तरहरू पनि भनिदिइसकेको छु। त्यसै गरी अब हामी ई नम्बरमा जान्छौँ। हेर्नुहोस्, ई नम्बरको प्रश्नमा के सोधेको छ ल भन्नुहोस् त। यहाँ लेखेको छ, फलामको किलालाई केले तानेको होला भनेको छ। केले तानेको? चुम्बकले। अब लेख्नुहोस्, चुम्बकले के गर्छ? फलामलाई तान्छ है त। के गर्छ अरे? फलाम भन्ने धातुलाई चुम्बकले तान्छ भनेर हामीले बुझिसकेका छौँ। मैले यहाँ उत्तर लेखेँ। अब तपाईँले कसरी लेख्नु पर्यो? फलामको किलालाई चुम्बकले तानेको होला भनेर लेख्नु पर्यो। त्यसै गरी ई नम्बरमा, के तपाईँले चुम्बक प्रयोग गर्नुभएको छ भनेर सोधेको छ। तपाईँले आजसम्म चुम्बक खेलाउनु भएको छ कि छैन भनेर सोधेको। यदि तपाईँहरूले चुम्बक खेलाउनु भएको छ भने हो, मैले चुम्बक प्रयोग गरेको छु भनेर लेख्नु पर्यो है त। यदि चलाउनु भएको छैन, देख्नु भएको छैन भने बजारमा किन्न पाइन्छ। तपाईँले खाजा खाने एउटा चाउचाउको पैसाले किन्न सक्नुहुन्छ। 20-30 रुपियाँ लगेर बजारमा गएर पसलहरूमा तपाईँले चुम्बकहरू किन्न सक्नुहुन्छ, किनेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है त। र यो चाहिँ गर्नु पर्यो। यदि तपाईँले चुम्बक खेलाउनु भएको छ भने धेरै राम्रो हो। खेलाउनु भएको छैन भने अब के गर्नु पर्यो? तपाईँले खाने चाउचाउको पैसा बजारमा गएर चुम्बक किनेर तपाईँले चुम्बकको प्रयोग गर्नु पर्यो है त। रमाइलो हुन्छ चुम्बकसँग खेल्नलाई, तपाईँहरू खेल्नु होला है। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? हेरौँ र छलफल गरौँ भनेको थियो। हामीले यहाँ विद्युत र चुम्बकको बारेमा धेरै छलफलहरू गऱ्यौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ। आफ्नै घर गाउँमा, आफ्नै घरमै रहेका कुराहरू, भएका कुराहरूको बारेमा हामीले यहाँ पढिरहेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ, विद्युतबाट चल्ने तलका उपकरणहरू पहिचान गरी तिनको प्रयोग सम्बन्धी छलफल गरौँ भनेको छ। के भनेको छ? विद्युतबाट चल्ने तलका उपकरणहरू। हेर्नुहोस् यहाँ कहाँबाट यहाँ दिएका सबै उपकरणहरू के छन्? विद्युतबाट चल्ने छन् है त। हेर्नुहोस्, अहिले त अब तपाईँले डिजेल पेट्रोलले गाडी चल्छ भन्नुभयो, सुन्नुभएको होला है त। अहिले अब कस्तो आयो त? विद्युतबाट चल्ने गाडीहरू पनि आइसक्यो, चार्ज गर्ने होइन, अनि गाडीहरू चल्छ। त्यस्तै तपाईँले साइकल देख्नुभएको होला, चार्ज गरेर चल्ने साइकल, आफू सर्र गुड्छ। त्यस्तै अटोहरू देख्नुभएको होला है त। तपाईँको गाउँहरूतिर अटो रिक्साहरू हुन्छ, त्यो पनि अहिले कस्तो छ त? चार्ज गरेर चल्ने हुन्छ। रातभरि चार्ज गर्छन् र बिहानभरि गुडाउँछन्, मजाले चलाउँछन्, पैसा कमाउँछन्। त्यस्तै यो सुरुको के हो? टेलिभिजन हो। के हो? टेलिभिजन हो। टेलिभिजनलाई चल्नको लागि हामीलाई विद्युत चाहिन्छ, थाहा छ। यो टेलिभिजनमा केहरू हुन्छ? हेर्नुहुन्छ, समाचारहरू सुन्नुहुन्छ होला। त्यस्तै यो के हो? यो रड हो, पानी तताउने रड भन्छ यसलाई, रड भन्छ। मैले रड लेखेँ। त्यस्तै यो टेलिभिजन हो, लेख्नु होला। तपाईँलाई नाम थाहा छ, लेख्नुहोस् है। त्यस्तै यहाँ बत्ती बोलेको छ यो चित्रमा। हेर्नुहोस्, बत्तीले के गर्छ? उज्यालो बनाउँछ। रातिको समयमा के गर्नुहुन्छ? बत्ती बाल्नुहुन्छ, त्यसले हामीलाई उज्यालो दिन्छ है त, अनि हामीलाई काम गर्न सजिलो हुन्छ। त्यस्तै पहिला के गर्थे त भाइ बहिनीहरू? मट्टीतेलको प्रयोग गरेर अथवा दियालो भन्ने हुन्छ, दियालोहरू बालेर राति मान्छेहरू हिँड्थे। त्यस्तै पहिला के हुन्थ्यो? ब्याट्रीबाट चल्ने लाइटहरू पाइन्थ्यो। तपाईँले आफ्नो घरमा देख्नुहुन्छ होला। घरको पुरानो सामान राख्ने ठाउँमा गएर खोज्नु होला, तपाईँले त्यहाँ त्यस्ता वस्तुहरू तपाईँले भेट्न सक्नुहुन्छ।
ब्याट्री हालेर चल्ने लाइटहरू, त्यस्तै ब्याट्री हालेर चल्ने रेडियोहरू देख्न सक्नुहुन्छ है त। यिनीहरू यहाँ दिएका के हुन् त, यिनी उपकरणहरू के हुन्, सबै विद्युतबाट चल्नेहरू हुन् है त। त्यसै गरी यहाँनिर छ यो के होला भन्नु होला, यो के हो त, विद्युतबाट चल्ने खाना पकाउने भाँडो हो है त। यसको माथि ल्याएर तपाईँले के गर्नु पर्यो, भाँडोमा अथवा कुकरमा भातहरू बसाल्नु पर्यो है त, राख्ने। अनि यो भाँडो माथि ल्याएर तपाईँले राखिदिनु भयो भने के गर्छ, खाना तताएर पकाउँछ। यसलाई हामीले हिटर भनौँ है त, हिटर भन्छ। यो हिटर माथि ल्याएर तपाईँले के गर्नु पर्यो, भात लिएर बसालिदिनु पर्यो। तपाईँको भात 15 देखि 20 मिनटमा पाकिसक्छ। त्यस्तै यो के हो, इलेक्ट्रिक गाडी हो है त, इलेक्ट्रिक भन्छ है, अथवा विद्युतीय गाडी पनि हामीले लेख्न सक्छौँ। लेख्नुहोस् विद्युतीय गाडी। हेर्नुहोस् यो विद्युतीय गाडी के चल्छ, विद्युतीय चल्छ, चार्ज लगाएर चल्छ। जसरी तपाईँले मोबाइल चार्ज लगाउनुहुन्छ, आफ्नो मोबाइल चलाउनको लागि मोबाइल चार्ज लगाउनुहुन्छ नि, ब्याट्री सकियो भनेर, त्यस्तै यो विद्युतीय गाडी पनि के हुन्छ त, यसको पनि चार्ज सकिन्छ, लिएर चार्ज लगाउनु पर्छ है त। अनि यो मजासँग घुट्छ। त्यसै गरी यो के हो, पङ्खा हो, पङ्खा। हेर्नुहोस् टेबल पङ्खा भन्छ है त। यो टेबल पङ्खा के हुन्छ त, विद्युतले चल्छ। गएर के गर्नुहुन्छ, प्लगमा गएर जोड्नुहुन्छ होला। अनि कतिको स्पिड चलाउने हो यहीमा हुन्छ, तपाईँले चलाउन जानिसक्नु भएको छ। त्यस्तै कुनै कुनै पङ्खाको टाउको घुम्छ, कहिले यतातिर घुम्छ, कहिले अर्कोतिर घुम्छ होइन, हावाहरू चारै दिशातिर दिन्छ है त। यसरी हामीले यो देखेका कुराहरू हुन्। यी सबै कुराहरू के रहेछन् त, विद्युतबाट चल्ने उपकरणहरू रहेछन् भनेर हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू। र यहाँ दिएका कुराहरू तपाईँले सबै देख्नु पनि भएको छ, र यिनीहरूको प्रयोग के हो भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नुभयो, र यिनीहरू सबै विद्युतबाट चल्ने रहेछन् भन्ने कुरा पनि थाहा पाइसक्नुभयो। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। यहाँ तपाईँले के लेखेको रहेछ हेर्नुहोस् त, मैले कलर लगाएँ, सबैजनाले पढ्नुहोस्। हो यहाँ तपाईँलाई सोधेको रहेछ पढौँ र बुझौँ भनेको छ। के भनेको छ, पढौँ अनि बुझौँ भनेको छ। अब यहाँ के लेखेको रहेछ म तपाईँलाई पढेर सुनाउँछु, तपाईँले पनि सँगसँगै पढ्नु होला है। के गर्ने भाइ बहिनीहरू, हो सँगसँगै पढ्ने। ल अब पढौँ। विद्युत उपयोगी शक्ति हो। विद्युत के रहेछ, एउटा उपयोगी शक्ति रहेछ। हेर्नुहोस् यसले शक्ति दिन्छ। जसरी मोबाइललाई शक्ति दिएर तपाईँले चलाउनुहुन्छ, त्यस्तै पङ्खालाई शक्ति दिन्छ अनि पङ्खा घुम्छ होइन। त्यस्तै गाडीलाई शक्ति दिन्छ, गाडी गुड्छ। के हुने रहेछ, यो एउटा उपयोगी शक्ति रहेछ। यसबाट दैनिक जीवनमा प्रयोग गरिने उपकरणहरू चलाउन सकिन्छ। हेर्नुहोस् दैनिक जीवन भनेको दिनदिनै प्रयोग हुने, हाम्रो जीवनमा दिनदिनै प्रयोग हुने उपकरणहरू जस्तै के मोबाइलहरू, रेडियोहरू, टेलिभिजनहरू, पङ्खाहरू, फ्रिजहरू आदिलाई चलाउन यसले के गर्ने रहेछ त, शक्ति दिने रहेछ। इन्डक्सन चुलो। हेर्नुहोस् इन्डक्सन चुलो, पङ्खा हो यहाँनिर छ नि, हो यसलाई हिटर, यस्तै एउटा हिटर हुन्छ, यसको नाम पनि के हो, एउटा इन्डक्सन चुलो है त। इन्डक्सन चुलो भनेको के रहेछ भाइ बहिनीहरू, बिजुलीबाट चल्ने चुलो, अथवा विद्युत प्रयोग गरेर चलाइने चुलोलाई इन्डक्सन चुलो भनिन्छ भनेर बुझ्नुहोस्। त्यस्तै इमर्सन हिटर, टिभी, बत्ती विद्युतबाट चल्ने उपकरणहरू हुन्। अब हेर्नुहोस् तपाईँले थाहा पाउनु पर्यो के इन्डक्सन चुलो, पङ्खा, इमर्सन हिटर, टिभी। हिटरले के गर्छ, तातो गराउँछ है त। टिभी र बत्तीहरू के रहेछन्, विद्युतबाट चल्ने उपकरणहरू रहेछन्, बुझ्नु होला। त्यस्तै मोबाइल फोन पनि हेर्नुहोस्, मोबाइल फोन, रिमोट, पानी ताप्ने पम्प अथवा पानी तान्ने पम्पहरू पनि देख्नुभएको छ। अब टिभी चलाउनुहुन्छ भने रिमोट अवश्य पनि हुन्छ। विद्युतीय बस आदि पनि विद्युतबाट चल्ने उपकरणहरू हुन्। हेर्नुहोस् माथि भर्खरै हामीले पढेको विद्युतीय बस अथवा गाडी लेखेको थिएँ। मोबाइल फोन, रिमोट, पानी तान्ने पम्पहरू, विद्युतीय बसहरू आदि के हुन्, विद्युतबाट चल्ने उपकरणहरू रहेछन्। त्यस्तै विद्युतीय उपकरणको प्रयोग गर्दा होसियार अपनाउनु पर्छ। हेर्नुहोस् हामी होसियारी हुनु पर्यो। विद्युतीय
उपकरणहरू चलाउँदा किन होसियार हुनुपर्छ होला भन्नुहोस् त। विद्युतले हामीले के लाग्छ, करेन्ट लाग्छ, झट्का लाग्यो भन्नुहुन्छ नि, हो त्यस्तै झट्काहरू लाग्न सक्छ। त्यही भएर हामीहरू होसियार हुनुपर्छ है। त्यस्तै भिजेको हातले विद्युतीय उपकरणहरू चलाउँदा करेन्ट लाग्न सक्छ। हेर्नुहोस्, भिजेको हातले विद्युतीय उपकरणहरू छुनु हुँदैन। पानीमा करेन्ट लाग्छ भन्ने तपाईँलाई थाहा छ। यदि चिसो हातले तपाईँले विद्युतीय उपकरणहरू चलाउन थाल्नुभयो भने तपाईँलाई पक्कै पनि फिक्स करेन्ट लाग्छ। त्यसैले अब हामीले भिजेको हातले छुनु हुँदैन। थाहा नभएका विद्युतीय उपकरणहरू चलाउँदा दुर्घटना हुन सक्छ भनेको के हो? दुर्घटना भनेको छ के हो? पड्किन सक्छ, हामीलाई करेन्ट लाग्न सक्छ। धेरै मात्रामा करेन्ट लाग्यो भने के हुन्छ? हामी सेन्टिफ्ल्याट हुन्छौँ, त्यहीँनिर मर्छौँ है। त्यही भएर हामीले थाहा नभएका, कसरी चलाउने हो भन्ने कुराहरू थाहा छैन भने त्यस्ता उपकरणहरू हामीले छुनु हुँदैन। चार्ज छुटाएर मात्र मोबाइल फोन चलाउनु पर्छ। हेर्नुहोस्, तपाईँहरूको बानी के हुन्छ? गेम खेल्नुहुन्छ तपाईँहरूले, फ्री फायर, मलाई थाहा छ, पब्जी खेल्नुहुन्छ, के गर्नुहुन्छ? मोबाइलमै चार्ज राखेर मजासँग खेल्नुहुन्छ। त्यसो गर्नु हुँदैन है त। मोबाइल पड्किन्छ, तात्तिन्छ, मोबाइल तात्तिन्छ। मोबाइल धेरै तात्तियो भने त्यहीँनिर पड्किन्छ। पड्किएपछि तपाईँको गरदशा सुरु हुन्छ है। आँखाहरू फुट्न सक्छ, अथवा तपाईँकै अनुहार बिग्रियो भने के हुन्छ? भोलिदेखि तपाईँ अनुहार देखाएर हिँड्न सक्नुहुन्छ त समाजमा? सक्नु हुँदैन। त्यही भएर यस्ता हामीले उटपटाङ कामहरू हामीले गर्नु हुँदैन है। त्यस्तै चार्ज छुटाएर मात्र मोबाइल फोन चलाउनु पर्ने रहेछ। विद्युत बगेको नाङ्गो तार, हेर्नुहोस्, विद्युत केमा बग्छ? तारहरूमा बग्छ। तपाईँले देख्नुभएको छ ती तारहरू, नाङ्गो तार भनेको छ। त्यो तारहरू के हुन्छ? त्यो भित्रको तारको भित्रको त्यो जुन उमा विद्युत बग्छ, त्यो तारहरूमा हामीले के गर्नु हुँदैन त? छुनु हुँदैन। त्यो यदि हामी छुयौँ भने के हुन्छ? करेन्ट लागेर हाम्रो ज्यान जान सक्छ, हामी मर्न सक्छौँ भनेको। त्यस्तै विद्युत सर्ट भएमा आगलागी पनि हुनसक्छ। हेर्नुहोस्, हामीले के को बारेमा पढ्यौँ? विद्युतको बारेमा पढेका छौँ है त। अब हामीले बुझौँ, विद्युत एउटा के रहेछ? उपयोगी शक्ति रहेछ। जस्तै के गर्छ त? हाम्रो जीवनमा प्रयोग हुने उपकरणहरू जस्तै कि इन्डक्सन चुलो, पङ्खा, मोबाइल फोन, रिमोट, विद्युतीय बसहरू, हिटरहरू, टिभीहरू आदिहरू चल्नलाई प्रयोग गरिने रहेछ। त्यस्तै हामीले विद्युतको उपकरणहरू प्रयोग गर्दाखेरि अथवा विद्युतसँग हामीले काम गर्दाखेरि के हुनुपर्छ त? होसियार हुनुपर्छ। यदि हामी होसियार भएनौँ भने हामीलाई करेन्ट लाग्न सक्छ। त्यस्तै हामीले चिसो हातले विद्युतीय उपकरणहरू चलाउनु हुने रहेछ। त्यस्तै चार्ज गरेर केही सामानहरू चलाउनु हुँदैन है त। त्यस्तै के भिजेको हातले छुनु हुँदैन। त्यस्तै थाहा नभएका उपकरणहरूले हामीले मैले जानेको छु भनेर जबरजस्ती चलाउनु हुँदैन, पड्किन सक्छ, ज्यान जान सक्छ है त। यस्ता कुराहरू हामीले यो विद्युत भन्नेको, यो विद्युतको बारेमा पढिसकेका छौँ र हामीले धेरै कुरा सिकिसकेका छौँ। त्यसै गरी यदि विद्युत सर्ट भयो भन्नुहुन्छ होला, त्यो विद्युत सर्ट हुँदाखेरि के हुन्छ? आगोहरू लाग्न सक्छ। त्यही भएर हामीहरू होसियार हुनुपर्छ भनेको छ। र तपाईँहरूले यो विद्युत भनेको के हो यो तपाईँले बुझ्नुभयो। त्यस्तै विद्युतबाट हामीले के सामानहरू चलाउन सक्छौँ त्यो पनि तपाईँले थाहा भयो। त्यस्तै हामीले विद्युतसँग के गर्नु हुँदैन भन्ने कुराहरू पनि तपाईँले थाहा पाउनुभयो है त। अब तपाईँले विद्युतसँग सम्बन्धित उपकरणहरू चलाउँदाखेरि एकदम होसियार भएर चलाउनु पर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। अब तपाईँहरूले मोबाइल चलाउँदाखेरि चार्ज लगाएर चलाउनु हुँदैन है। फेरि अहिले त पढ्नुहुन्छ, एकछिनपछि फेरि भुलेर त्यही गर्नुहुन्छ होला। भुल्ने काम गर्ने होइन। यहाँ लेखेको कुराहरू तपाईँले सार्नु होला है त। यो तपाईँलाई एकदमै महत्त्वपूर्ण छ, तपाईँले जान्नै पर्ने कुराहरू हो। त्यसैले मैले सार्नुहोस् भनेको छु। फेरि सरले कति सार्न भन्नुभयो भनेर रिसाउने होइन है त। र यसरी हामीले यो पढेर बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी यहाँ अर्को प्रश्नमा जाँदैछौँ। यहाँ तपाईँलाई प्रश्न सोधिएको रहेछ। ल सबैजनाले एकचोटि सरर पढ्नुहोस् त, फटाफट पढ्नुहोस् त। के लेखेको रहेछ? हो, यहाँ लेखेको रहेछ सावधानीपूर्वक गरिएका काम र असावधानीपूर्वक गरिएका काम छुट्टै लेख्नुहोस् भनेको छ। सावधानी भनेको एकदम सावधान, होसियार भएर काम गरेका, होसियारपूर्वक गरिएका कामहरू
यो सावधानीपूर्वक गरिएका कामको तालिकामा लेख्ने। त्यस्तै होसियार नभएर, जस्तो पाए त्यस्तै है त, केयरलेस भन्नुहुन्छ नि हो, केयरलेस तरिकाले तपाईँले काम गर्नुभएको छ भने यो असावधानीपूर्वक गरिएका कामको तालिकामा लेख्नु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँलाई लेखेको छ बिजुलीको नाङ्गो तारलाई नछुनु, यो सावधानीपूर्वक गरिने काम हो। यहाँ लेख्नुहोस् नाङ्गो तारलाई छुनु हुँदैन भनेको छ है त। त्यस्तै प्लगको पालमा औँला छिराउनु भनेको छ। अब यो बिजुलीको नाङ्गो तारलाई नछुनु भनेको सही हो, धेरै सावधानीपूर्वक गरिने काम हो है त। लेख्नुहोस् है, लेख्नुपर्छ। हामी सावधान भयौँ नि, बिजुलीको नाङ्गो तारलाई छुनु हुँदैन भन्ने कुरा हामीले थाहा पायौँ, यो सावधान भयो। त्यसै गरी अर्को छ प्लगको पालमा औँला छिराउनु। यो के हो? मूर्खता हो। यदि हामीले प्लगको पालमा गएर औँला छिरायौँ भने हामी जिन्दगीभरिको लागि चैट हुन्छौँ, बाई बाई हुन्छौँ है त। यस्तो हामीले गर्नु हुँदैन। त्यसरी असावधानीपूर्वक गरिएको काममा लेख्नु होला है त। यो लेख्नुहोस्। तपाईँहरूले सुन्नुभएको होला, करेन्ट लागेर मान्छे मर्यो भन्छ नि। हेर्नुहोस् करेन्ट कति बलवान हुन्छ, मान्छेलाई नै चैट पारिदिन्छ, मार्न सक्छ है। त्यसैले हामीले खेलबाड गर्नु हुँदैन, जिस्किनु पनि हुँदैन। त्यस्तै मानिस घर बाहिर जाँदा सबै स्विचहरू बन्द गर्नु, यो एकदम राम्रो कुरा हो। हामी हाम्रो घरबाट बाहिर जाँदाखेरि, घरबाट कतै निस्किँदैछौँ भने हाम्रो घरमा भएका सबै स्विचहरू हामीले बन्द गर्नुपर्छ। अझ सक्नुहुन्छ भने एमसिबी भन्ने हुन्छ तपाईँको घरमा, त्यो एमसिबीलाई झार्नुपर्छ है त। बन्द गरिदिएपछि सबै घरभरि करेन्ट हुँदैन है, र सर्टहरू पनि हुँदैन, आगो लागि हुँदैन है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। तपाईँहरूलाई थाहा छ, घरमा तपाईँले देख्नुहुन्छ बिजुलीको तार हो यो है, यहाँ छुनु हुँदैन, यस्तो यस्तो गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई थाहा छ। त्यही कुरालाई हामीले यहाँ पढेका छौँ। के गर्दा राम्रो, के गर्दा नराम्रो भन्ने कुराहरू हामीले यहाँ सिकिरहेका छौँ है त। त्यस्तै लेख्नुहोस् मानिस बाहिर जाँदा सबै स्विचहरू बन्द गर्नुपर्छ। ठिक हो। अब स्विचहरू मैले यहाँ लेखेँ, स्विचहरू बन्द गर्नुपर्छ भनेर लेखेँ। बन्द गर्ने बाहिर जाँदा। अब मैले यसलाई यहाँ मिलाएर लेखेको, तपाईँले सबै सार्नु पर्यो है त। यो लेख्नु पर्यो, मानिस घर बाहिर जाँदा सबै स्विचहरू बन्द गर्नु भनेर यहाँ सावधानीपूर्वक गरिएका काममा लेख्ने। त्यस्तै यहाँ लेखेको छ विद्युतीय लाइनमा जोडिएका सामानहरूलाई छुनु भनेको छ। छुनु हुन्छ त? हुँदैन, करेन्ट बगिरहेको हुन्छ, करेन्ट हामीले लाग्छ। अब यो लाइनलाई हेर्नुहोस्, यो लाइनलाई कहाँ लेख्नु पर्यो? असावधानीपूर्वक गरिएका काममा लेख्नु पर्यो है। ल लेख्नुहोस् सबैजनाले। विद्युतीय लाइनलाई अथवा लाइनमा जोडिएका सामानहरूलाई छुनु भनेको छ। यो के हो? मूर्खता हो। यो यस्तो गर्नु हुँदैन हामीले, त्यही भएर असावधानीपूर्वक गरिएका काममा लेखेको छौँ। हेर्नुहोस्। त्यसै गरी तपाईँले अर्को सोधेको छ स्विच र प्लगलाई बच्चाले नभेट्ने ठाउँमा जडान गर्नु। यो धेरै राम्रो कुरा हो, यो सावधानीपूर्वक गरिएको काम हो। अब सानो सानो नानी बाबुहरूले त थाहा हुँदैन यो के हो भन्ने कुरा थाहा हुँदैन, उनीहरूले गएर औँला प्लगमा हाल्न सक्छन्। त्यस्तो भयो भने के हुन्छ? तपाईँको भाइ बहिनीको ज्यान जान सक्छ है त। अनि ज्यान गयो भने के हुन्छ? तपाईँलाई नराम्रो हुन्छ, जिन्दगीभरि सम्झेर रुनुपर्छ। त्यही भएर हामीले त्यस्ता स्विच र प्लगहरूलाई के गर्नु पर्यो त भाइ बहिनीहरू? बच्चा बच्चीले नभेट्ने ठाउँमा जडान गर्नुपर्छ, उनीहरूले नभेट्ने ठाउँमा राख्नुपर्छ भनेको। अब लेख्नुहोस्। ल सबैजनाले लेख्नुहोस् है त। स्विच र प्लगलाई
लाई बच्चाले सबैले सार्नुहोस् है त। बच्चाले नभेट्ने ठाउँमा जडान गर्नुपर्छ लेख्नुहोस्, अथवा गर्नु भनेर यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् मैले यहाँ सारिसकेको छु, तपाईहरूले पनि सार्नु होला है। र हामीले के बुझ्यौँ त, बिजुलीको नाङ्गो तारले छुनु हुँदैन भन्ने बुझ्यौँ। त्यस्तै प्लगको पालमा औँलाहरू छिराउनु हुँदैन। त्यस्तै मानिस बाहिर अथवा तपाईँको परिवारहरू घर बाहिर जाँदाखेरि सबै स्विचहरू बन्द गर्नुपर्ने रहेछ भनेर बुझ्यौँ। यो हामीले गर्नुपर्छ। त्यस्तै विद्युतीय लाइनमा जोडिएका सामानहरूलाई छुनु हुँदैन। त्यस्तै स्विच र प्लगलाई बच्चाले नभेट्ने ठाउँमा राख्नुपर्छ, जडान गर्नुपर्छ, जोड्नुपर्छ भनेर हामीले बुझिसकेका छौँ। र अब तपाईँहरूले यी कुराहरू त बुझ्नुभयो, आफ्नो साथीहरूलाई पनि बुझाउनु पर्यो है त। हेर साथी, हामीले विद्युतको बारेमा पढेको हो, यस्तो यस्तो कुरा सरले मलाई सिकाउनु भयो, मैले बुझेको छु, ध्यान दिएर सुन होइन। बिजुलीको नाङ्गो तारले छुनु हुँदैन होइन, पालमाहरू औँला छिराउनु हुँदैन, स्विचहरू हामीले बन्द गर्नुपर्छ होइन। यदि तिमीले विद्युतबाट चल्ने केही सामानहरू विद्युतबाट चलिरहेको छ भने त्यस्ता सामानहरूलाई छुनु हुँदैन होइन। प्लग र स्विचहरूलाई तिम्रो भाइ बहिनीहरूले नभेट्ने ठाउँमा के गर्नु पर्यो त, जडान गर्नुपर्छ भनेर तपाईँले सिक्नुभयो। यी कुराहरू तपाईँले आफ्नो साथीहरूलाई पनि सिकाउनु पर्ने हुन्छ र मलाई विश्वास छ भाइ बहिनीहरूले सिकेका कुराहरू अरू साथीहरूलाई अथवा आफ्ना गाउँमा रहेका भाइ बहिनीहरूलाई सिकाउनु हुनेछ। सिकाउनु होला है। मैले तपाईँहरूमाथि धेरै विश्वास राखेको छु, विश्वास नतोड्नु होला। ल अब हामी अर्को पान्नामा जाँदैछौँ भाइ बहिनीहरू। यहाँ तपाईँलाई भनेको छ, एउटा प्रश्न सोधेको रहेछ। ल एकचोटि तपाईँले यो प्रश्न पढेर मलाई सुनाउनुहोस् त। यहाँ के लेखेको रहेछ? यहाँ लेखेको रहेछ, तपाईँको घरमा प्रयोग भएका विद्युतबाट चल्ने उपकरणहरू अवलोकन गरी दिइएको तालिकामा भर्नुहोस् भनेको छ। के भनेको छ? तपाईँको घरमा यस्ता विद्युतबाट चल्ने उपकरणहरू के छन्, के प्रयोग गर्नुभएका छ, त्यसलाई के गर्नु पर्यो, यहाँ तलको सूचीमा लेख्नु पर्यो। र त्यो किन उपयोग गर्नुभएको छ, त्यो उपकरणहरू के काममा उपयोग गर्नुभएको छ त्यो लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। अब हामीले तपाईँ घरमा के सामान छ त्यो यहाँ लेख्नु पर्यो, अनि किन उपयोग गर्नुभएको छ ती सामानहरू त्यसको उपयोग पनि लेख्नु पर्यो है त। त्यस्तै सुरुमा यहाँ 1 नम्बरमा राइस कुकर लेखेको छ खाना पकाउन। त्यस्तै 2 नम्बरमा तपाईँले के लेख्नुभएको छ, पङ्खा राख्नुभएको होला, के गर्न, शीतल पाउन। त्यसै गरी अरू के राख्नुभएको छ, फ्रिज राख्नुभएको होला, टिभी राख्नुभएको छ, टेलिभिजन लेख्न सक्नुहुन्छ। अब के छ यहाँ तपाईँले लेख्नु पर्यो है त। टेलिभिजन के, रमाइलो गर्न होइन, रमाइलो हेर्न र सुन्न। रमाइलो हेर्न र सुन्न भनेर तपाईँले लेख्नु पर्यो। त्यस्तै 4 नम्बरमा मोबाइल फोन छ। मोबाइल फोन किन राख्नुभयो, पढ्नको लागि है त, फोनहरू गर्नको लागि। अब लेख्नु पर्यो है त, मोबाइल लेखौँ, फोन र पढ्न, फोन गर्न र पढ्न भनेर बुझ्नु पर्यो है त। यसरी हामीले के गर्यौँ त, आफ्नो घरमा भएका कुराहरू के राइस कुकर, पङ्खा, मोबाइलको बारेमा लेख्यौँ। त्यस्तै फ्रिज छ भने के गर्न, खानाहरूलाई राख्नको लागि, चिसो बनाउनको लागि भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै अरू के छ त, धेरै कुराहरू छ। तपाईँले तपाईँको घरमा विद्युतबाट चल्ने उपकरणहरू के छन् त्यसलाई लेख्नु पर्यो, अनि यहाँ के कारणले त्यसलाई आफ्नो घरमा अथवा त्यसको के उपयोग छ त्यो लेख्नु पर्यो। त्यस्तै बत्तीहरू छ, के हुन्छ, अँध्यारोमा हेर्नको लागि, उज्यालो पाउनको लागि भनेर यसरी थप्दै तपाईँले लेख्न सक्नुहुनेछ। यो 4वटा मात्र नलेख्ने, अरू तपाईँको घरमा छ भने थप्दै जानु होला। यहाँ जम्मा 4वटा मात्र थियो, त्यही भएर मैले 4वटा लेखिदिएको हो। अब तपाईँले थप्दै 10वटासम्म तपाईँले लेख्नु होला है। कम्तीमा पनि 10वटा उपकरणको नाम लेख्ने र त्यसको उपयोग के हो लेख्नु होला है त।
उपयोग भनेको के हो? उपयोग भनेको ती सामानहरू तपाईँले किन चलाउनुहुन्छ त्यो काम लेख्ने है त। उपयोग भनेको त्यसको काम लेख्ने। र यसरी हामीले यो प्रश्नहरू हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस् यहाँ तपाईँले के भनेको छ, यहाँ लेखेको रहेछ, तपाईँलाई प्रश्न सोधेको छ, प्रयोग गरी छलफल गरौँ भनेको छ। के भनेको छ भाइ बहिनीहरू? यहाँ तलका सामानहरू प्रयोग गर्नु पर्यो। त्यस्तै 1 नम्बर 2 नम्बर 3 भनेको छ। यो 1 नम्बरमा भएको चुम्बक हो। यो यस र यान भनेको छ उत्तरी ध्रुव र दक्षिणी ध्रुव हुन्छ है त। चुम्बकमा उत्तरी ध्रुव र दक्षिणी ध्रुव हुन्छ, यो तपाईँले थाहा पाउनुपर्छ। त्यस्तै 2 नम्बरमा छ चम्चा छ। चम्चा के को हुन्छ? फलामको हुन्छ। त्यस्तै 3 नम्बरमा छ सिसा कलम। अब यहाँ तपाईँलाई प्रश्नले सोधेको छ अ नम्बरमा, स्टिलको चम्चालाई चुम्बकको नजिक ल्याउँदा के हुन्छ भनेको छ। के हुन्छ? स्टिललाई चुम्बकले तान्छ? भन्नुहोस् त, तान्छ कि तान्दैन? तान्दैन। अब तपाईँले लेख्नु पर्यो स्टिलको चम्चालाई चुम्बकको नजिक ल्याउँदा केही पनि हुँदैन लेख्नु पर्यो। त्यस्तै फलामको चम्चा लिएको भए के हुन्थ्यो? चुम्बकमा चप्किन्थ्यो भनेर लेख्नु पर्यो है त। यो तपाईँले घरमा गरेर थाहा पाउनु होला। त्यस्तै के यहाँ लेखेको छ, के चित्र नम्बर 3 को वस्तुलाई चित्रको 1 को वस्तुले तान्ला भनेको छ। तान्दैन। सिसा कलमलाई पनि चुम्बकले तान्दैन है त। तपाईँले के लिनु पर्यो? एउटा चुम्बक लिउने, एउटा स्टिलको चम्चा लिने हैन, र एउटा आफूले लेख्ने सिसा कलम लिने र तिनीहरू माथि राख्ने, तान्छ कि तान्दैन भनेर तपाईँले के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो है त। एक्सपेरिमेन्ट गर्नु पर्यो तपाईँले। अनि के तपाईँले पाउनुहुन्छ त्यो उत्तरहरू यहाँ लेख्नु पर्यो। त्यस्तै ई नम्बरमा छ, चुम्बकले तान्ने अरू के वस्तु होलान् भनेको छ। के हुन्छन्? के तान्न सक्छ? फलामले बनेको सामानहरू सबै तान्न सक्छ। जस्तै कि खाटहरू, फलामले बनेको छ भने खाटहरू, नट बोल्टहरू, त्यस्तै अरू झ्यालमा पनि तान्छ हैन। धेरै कुराहरूमा चुम्बकले तान्न सक्छ। त्यसका उत्तरहरू तपाईँले यहाँ लेख्नु होला है त। लेख्नु पर्ने हुन्छ र भाइ बहिनीहरू तपाईँले लेख्नै पर्छ। तपाईँले घरमा के गर्नु पर्यो? प्रयोगात्मक भन्छ नि, यहाँ भएका सामानहरू तपाईँले लिएर के गर्नु पर्यो त, के हुने रहेछ भनेर आफै बुझ्नको लागि प्रयोग गर्नु पर्यो है। अनि त्यसो गर्नुभयो भने के हुन्छ? तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ। चुम्बक जहाँ टाँसिन्छ, केमा टाँसिन्छ त्यो यहाँ ई नम्बरमा लेख्ने, चुम्बकले तान्ने अरू के वस्तु होलान् भनेको छ। केसँग त्यो चुम्बकले तान्छ वस्तुहरूलाई, ती वस्तुहरूको नाम यहाँ ई नम्बरमा लेख्नु पर्यो। ल अब हामी अर्कोमा जाउँ। यहाँ तपाईँलाई दिएको छ, के दिएको छ? पढौँ र बुझौँ भनेको छ। पढौँ र बुझौँ भनेको छ। ल हेर्नुहोस् यहाँ लेखेको छ। अब चुम्बकको बारेमा पढ्दैछौँ है त। हामीले विद्युतको बारेमा पढिसक्यौँ हैन। अब चुम्बकको बारेमा हामी पढ्दैछौँ। चुम्बक एक प्रकारको शक्ति हो। यो पनि के रहेछ? विद्युत जस्तै एउटा शक्ति रहेछ। दुईवटा चुम्बकहरूलाई नजिक राख्दा एउटा चुम्बकले अर्को चुम्बकलाई कि तान्छ कि घचेट्छ भनेको छ। हेर्नुहोस्, यदि हामीले दुईवटा चुम्बकहरू ल्यायौँ भने ती चुम्बकहरू के गर्छन्? एक आपसमा कि त तानिन्छन् भनेको, चप्किन्छ, अथवा कि त घचेट्छ, एकअर्कालाई घचेट्छ भनेको। अब यो पनि घचेट्ने र तान्ने भनेको तपाईँलाई थाहा छ। कस्तो उल्टाउँदाखेरि चुम्बकले चुम्बकलाई घचेट्छ भने सुल्टो गराउँदाखेरि के हुन्छ? तान्छ। अब यो किन तान्छ, किन घचेट्छ भन्ने कुरा तपाईँले पछि ठुलो कक्षामा बुझ्नुहुनेछ र म तपाईँलाई भन्छु। मैले माथि मात्र भनेको थिएँ नि, चुम्बकमा दुईवटा ध्रुवहरू हुन्छन्, एउटा उत्तरी एउटा दक्षिणी हो। यदि उत्तर र दक्षिणी ध्रुवहरू एक आपसतिर आए भने अथवा मिलन भयो भने उनीहरू चप्किन्छन्, र यदि उत्तरी ध्रुव र उत्तरी ध्रुव एक आपसमा ल्याइयो भने के हुन्छ त? उनीहरू एक अर्कामा नचप्किएर घचेट्छ है त। सेम उही ध्रुवहरू भयो भने घचेट्छ र विपरीत ध्रुवहरू भयो भने के गर्छ त? चुम्बकले चुम्बकलाई तान्छ भनेर हामीले बुझ्नु पर्यो है त। मैले भनेको कुराहरू बुझ्नुहोस्, पछि तपाईँले काम लाग्छ। यसबाट यहाँ लेखेको छ, यसबाट चुम्बकमा शक्ति रहेका कुरा थाहा पाइन्छ। हेर्नुहोस्, चुम्बकले एकअर्कालाई तान्नु र घचेट्नु भनेको के रहेछ? चुम्बकमा रहेको शक्ति रहेछ।
त्यस्तै कहाँ कहाँ हुन्छ चुम्बक? रेडियोमा हुन्छ, स्पिकरमा हुन्छ, टेलिभिजनमा हुन्छ, माइक्रोफोनमा हुन्छ आदिमा चुम्बकको प्रयोग गरिएको हुन्छ भनेको छ। र तपाईँलाई एउटा के कुरा भन्छु भने यो विद्युतीय उपकरणबाट चल्ने लगभग धेरै जसो उपकरणहरूमा अथवा सबै उपकरणमा के हुन्छ? चुम्बक हुन्छ है। हेर्नुहोस्, विद्युतबाट चल्ने हरेक उपकरणमा चुम्बक हुन्छ। कुनैमा सानो हुन्छ, कुनैमा ठुलो हुन्छ होइन, त्यो फरक फरक हुन्छ, तर सबैमा के हुन्छ? चुम्बक हुन्छ भनेर बुझ्नु पर्यो। चुम्बक के रहेछ? एउटा शक्ति रहेछ। दुईवटा चुम्बकहरू नजिक राख्दा कि त एकअर्कामा तानिन्छ अथवा चप्किन्छ भने कि एकअर्कालाई घचेट्छ भन्ने कुरा थाहा भयो। त्यस्तै रेडियो, स्पिकर, टेलिभिजन, माइक्रोफोन आदिहरूमा के हुने रहेछ त? चुम्बक प्रयोग गरिएको हुने रहेछ भनेर बुझ्यौँ। त्यसै जुन जुन उपकरणहरू विद्युतले चल्छ ती उपकरणहरूमा पनि चुम्बक हुन्छ भन्ने कुरा तपाईँले याद राख्नु होला है त। अब चुम्बक खोज्छु भनेर गएर काठमा फोरेर हुँदैन है। यदि तपाईँहरूको घरमा केही त्यस्ता उपकरणहरू छन् जसमा विद्युतले चल्छ त्यसमा के हुन्छ त? चुम्बक हुन्छ है। तपाईँहरूले पुरानो रेडियोहरू छ भने घरमा त्यसै राख्नुभएको छ भने त्यसलाई फोरेर चुम्बक निकालेर हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँलाई के भनेको छ? अ नम्बरमा भनेको छ, हेर्नुहोस् भाइ बहिनीहरू के लेखेको छ एकचोटि पढेर सुनाउनुहोस् त। यहाँ लेखेको छ प्रयोग गरी चुम्बकीय र अचुम्बकीय वस्तु चिनाउँ भनेको छ। अब हामीले कसरी थाहा पाउने सर यो चुम्बकीय वस्तु र अचुम्बकीय वस्तु भनेर कसरी चिन्न सक्छौँ भन्नुभयो भने के गर्नु पर्यो? तपाईँले एउटा चुम्बक लिनु पर्यो र त्यो चुम्बक यहाँ दिएका वस्तुहरू, यहाँ के लेखेको छ? फलामको किल्ला, प्लास्टिकको रुलर, तालचा साँचो, सिक्का, इरेजर, सलाइको बट्टा होइन, सलाइको काँटी, काठको टुक्रा, कपडाको टुक्रा, त्यस्तै स्ट्याप्लर पिन, सेफ्टी पिन, ढुङ्गाको टुक्रा आदिलाई चुम्बनले तानी हेरौँ भनेको छ। के गर्नु पर्यो? चुम्बक लिनु पर्यो र यहाँ दिएका वस्तुहरूलाई के गर्नु पर्यो त? चुम्बकसँग टाँस्नु पर्यो। र यदि चुम्बक नजिकै राख्दाखेरि, यहाँ दिएको वस्तुहरूको नजिकै राख्दाखेरि टाँसिन्छ भने तिनीहरू चुम्बकीय वस्तुहरू हुन्। यदि टाँसिँदैन भने तिनीहरू अचुम्बकीय वस्तुहरू हुन्। अब हामी यहाँ तल तालिकामा भर्नु पर्यो। सबैजनाले चुम्बक ल्याउने। फलामको किल्लामा चुम्बक राख्नु हो भने के हुन्छ? टाँसिन्छ। हेर्नु, चुम्बकले तान्ने वस्तुहरू के हुन् यो तालिकामा लेख्छु, चुम्बकले नतान्ने वस्तुहरू अर्को तालिकामा लेख्छु। तपाईँहरूले सार्नु होला। फलामले तान्छ, हेर्नुहोस् चुम्बकले फलामको किलाहरूलाई तान्छ। त्यस्तै प्लास्टिकको रुलरलाई तान्दैन। अब मैले यहाँ लेखेँ, सबैजनाले लेख्नुहोस् है। प्लास्टिकको रुलर, त्यसै गरी तालचा साँचोलाई पनि चुम्बकले तान्छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। तान्छ कि तान्दैन भनेर तपाईँसँग के हुनु पर्यो? चुम्बक हुनु पर्यो। त्यस्तो सिक्का भनेको के हो? पैसाहरूलाई पनि तान्छ। त्यसै गरी इरेजरलाई तान्दैन, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै सलाइको काँटीलाई पनि तान्दैन। त्यसै काठको टुक्रालाई पनि चुम्बकले तान्दैन। यदि सुकेको काठको टुक्रामा काँटीहरू छन् भनेपछि फेरि तान्छ नि, त्यो काँटीलाई तानेको हो। फेरि सर काठको टुक्रालाई तान्यो भन्ने होइन है त। काठको टुक्रा मात्र भएकोलाई तपाईँले तान्नुहोस् त, चुम्बकको नजिक लगाउनुहोस्, चुम्बकले तान्दैन। र यदि त्यसभित्र फलामजन्य पदार्थहरू छन् भने उसले के गर्छ त? तान्छ। त्यस्तै कपडाको टुक्रालाई पनि तान्दैन। त्यस्तै के हो? स्ट्याप्लर पिन भन्छ नि, स्ट्याप्लर लाउनुहुन्छ नि तपाईँले, स्टिचिङ भन्नुहुन्छ नि, हो त्यसलाई के हुन्छ? स्ट्याप्लर पिन भन्छ है त। त्यसले तान्छ।
लेख्नुहोस्, सबै लेख्नुहोस् है। त्यस्तै सेफ्टी पिन भनेको छ, यसलाई पनि तान्छ। त्यस्तै ढुङ्गाको टुक्रालाई तान्छ त तान्दैन। त्यसै गरी हामीले के गर्यो त भाइ बहिनीहरू, चुम्बकले तान्ने वस्तुहरू चुम्बकले तान्ने तालिकामा लेख्यौँ। त्यस्तै चुम्बकले नतान्ने वस्तुहरूलाई नतान्ने तालिकामा लेख्यौँ। त्यस्तै हामीले के थाहा भयो, फलामको किल्ला, तालचा साँचो, सिक्का, स्ट्याप्लर पिन, सेफ्टी पिन आदिलाई चुम्बकले तान्ने रहेछ। त्यस्तै प्लास्टिकको रुलर, इरेजर, सलाइको काँटी, काठको टुक्रा, कपडाको टुक्रा, ढुङ्गाको टुक्राहरूलाई चुम्बकले नतान्ने रहेछ भनेर हामीले थाहा पायौँ र यहाँ छुट्याएर लेखिसकेका छौँ। अब तपाईँले के गर्नु पर्यो त, तपाईँसँग चुम्बक हुनु पर्यो र यहाँ दिएका वस्तुहरूलाई गएर ट्याक्क वस्तुहरू सँगै राख्नु होला। यदि चुम्बकले तान्यो भने ठिक छ, यो चुम्बकले तान्ने वस्तुहरू रहेछ भनेर थाहा पाउनु पर्यो। यदि तानेन भने के गर्ने त, यो चुम्बकले नतान्ने वस्तुहरू रहेछन् भनेर तालिकामा भर्नु पर्यो। त्यस्तै अरू पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै रुखको पातहरूमा गर्न सक्नुहुन्छ। त्यस्तै इँटाहरू छ, इँटाहरूमा, त्यस्तै मिलहरू है त, धेरै कुराहरू छन् त्यस्तो जसमा तपाईँले के गर्न सक्नुहुन्छ, चुम्बक लगेर राख्ने, वस्तुहरूको अगाडि राख्ने। यदि चुम्बकले तान्यो भने यो चुम्बकले तान्ने वस्तु रहेछ, यसमा चुम्बकीय शक्ति रहेछ भनेर बुझ्नु पर्यो। यदि तानेन भने यसलाई चुम्बकले तान्न सक्ने रहेनछ, यो के रहेछ त, चुम्बकले नतान्ने वस्तुहरू रहेछ भनेर तालिकामा लेख्नु होला है। र यसरी हामीले यो अ नम्बरमा सोधेको थियो, प्रयोग गरी चुम्बकीय र अचुम्बकीय वस्तु चिनाउँ भनेको थियो। हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। तपाईँसँग चुम्बक लिनु होला, तपाईँहरूले खोजेर कहाँबाट लिनुहुन्छ, किनेर हुन्छ कि खोजेर हुन्छ, अथवा पुरानो रेडियोहरू फोरेर हुन्छ, तपाईँले चुम्बकहरू सिक्नु होला। अनि तपाईँले प्रयोग गर्नु होला है त, के चुम्बकले तान्ने वस्तु हुन्, के होइनन्, तपाईँले के गर्नु पर्यो त, थाहा पाउनु पर्यो। ल अब हामी अर्कोमा जाँदैछौँ। यहाँ तपाईँलाई एउटा लेखेको रहेछ, के भनेको छ, साथीहरूसँग मिलेर खेल्नुहोस् भनेको छ। के खेल्नु, साथीहरूसँग मिलेर खेल्नुहोस् भनेको छ है त। र यहाँ अ नम्बरमा भनेको छ, तपाईँलाई एउटा प्रश्न सोधेको रहेछ, के लेखेको रहेछ, भकुण्डोलाई भुइँमा उफार्ने अभ्यास गर्नुहोस् भनेको छ। यहाँ जसरी चित्रमा दिएको छ, तपाईँले एउटा बल ल्याउनु पर्यो, भकुण्डो ल्याउनु पर्यो र त्यसलाई के गर्नु पर्यो, भुइँमा उफार्न सिक्नु पर्यो। ड्याम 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 उफार्न सिक्नु पर्यो है त। फेरि जोडले हान्ने होइन, माथि जान्छ ठ्याक्कै बिस्तारै, ट्याक्क भुइँमा फाल्यो, उफ्रेर माथि आउँछ, ठ्याक्कै हातमा आउँछ, फेरि थोरै बल लगाउने, उफ्रिँदै आउँछ है त। तपाईँले सिक्नु पर्यो, ढ्याप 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 गर्दै तपाईँले सिक्नु होला। बल किन्नु होला है त, भकुण्डो किन्नु होला। तपाईँले शारीरिक अभ्यास पनि हुन्छ, यसलाई शारीरिक कसरत पनि भन्छ, खेलहरू खेल्नुपर्छ है त। भकुण्डोलाई के गर्नु पर्यो, उफार्न तपाईँले सिक्नुपर्ने हुन्छ, सिक्नु होला। र त्यस्तै अर्को प्रश्नमा तपाईँलाई भनेको छ, साथीलाई भकुण्डो पास गर्नुहोस्, साथीले पास गरेको भकुण्डो समाउनुहोस् भनेको छ। के गर्ने, तपाईँसँग भएको भकुण्डोलाई के गर्नु पर्यो त, आफ्नो साथीलाई फाल्नु पर्यो स्वाट्ट लगाएर। त्यसले के गर्छ, समात्छ र फेरि त्यसले तपाईँले के गर्छ, फाल्छ, त्यसलाई पास भनिन्छ है त। एउटाले अर्कोलाई दिने, बल दिने, भकुण्डो दिने आदि इत्यादिलाई के भन्ने रहेछ, पास भन्ने रहेछ, पास गर्ने भनेको है त। जसरी यहाँ चित्रमा के गरेको छ, हेर्नुहोस् त, यो चित्रमा के गरेको छ, यता र उता के गरेको छ, समूह छुट्याएर दुईतिर बस्नु पर्यो र एउटा साथीले बल समात्छ, अर्को साथीलाई दिन्छ, त्यो साथीले अर्को साथीलाई दिन्छ, अर्को साथीले अर्को साथीलाई दिनु पर्यो है त। यसरी तपाईँले के गर्नु पर्यो त, साथीलाई भकुण्डो पास गर्नु पर्यो अथवा साथीले तपाईँले पास गरेको भकुण्डोलाई समात्नु पर्यो है। यो पनि खेल्नु होला, यो धेरै रमाइलो हुन्छ यो गेम खेल्दाखेरि। तपाईँहरूले भन्ने सरलाई, सर हामी खेल्न जाउँ न भनेर सबैजनाले भन्नु पर्यो। सरहरूले सबैजनाको कुरा मान्नुहुन्छ अनि खेल्न लग्नुहुन्छ है। र तपाईँसँग घरमै बल छ भने आफै अभ्यास पनि गर्न सक्नुहुन्छ, खेल्नु होला। त्यस्तै अब हामी यहाँ छौँ,
अन्तिम प्रश्नमा छौँ यो पाठको है त पाठ 4 को अन्तिम प्रश्नमा छौँ भाइ बहिनीहरू। यहाँ तपाईँलाई भनेको छ पारदर्शक कागज। अब यो पारदर्शक कागज भनेको के हो सर भन्नु होला। जस्तै हाम्रो कपी किताबको पान्ना कस्तो हुन्छ, कागज कस्तो हुन्छ, एकातिर हेऱ्यो भने अर्कोतिर देखिँदैन, त्यस्तै पारदर्शक भनेको के हो, त्यस्तो कागज हुन्छ। यतातिरबाट हेर्नु भने अर्कोतिर तपाईँले देख्न सक्नुहुन्छ है त। त्यो कागजबाट पनि हामीले अरू चिजहरू वस्तुहरू देख्न सक्छौँ, त्यस्तोलाई हामीले पारदर्शक भन्छौँ है त। वा प्लास्टिक, कालो कागज, टेप आदि प्रयोग गरी कागजको टर्च लाइट बनाउनुहोस् भनेको छ। के बनाउनुहोस् भनेको छ, टर्च लाइट बनाउनु पर्यो। अब प्लास्टिकमा है त अथवा कालो कागज टेपहरू आदि प्रयोग गरेर के गर्नु पर्यो, कागजको टर्च लाइट बनाउनु पर्यो। अब तपाईँले के खोज्नु पर्यो त, तपाईँसँग पारदर्शक कागज छ भने ठिक छ, यदि छैन भने सेतो प्लास्टिक लिने, त्यो पनि के हो, पारदर्शक हो। तपाईँले थाहा हुन्छ नि, सेतो प्लास्टिक तपाईँको आँखामा राख्नु हो भने के हुन्छ, अरूतिर देख्न सक्नुहुन्छ नि, हो देख्न सकिने, त्यसलाई के भन्छौँ, पारदर्शक भन्छौँ है त। त्यस्तै कालो कागजबाट देख्न सकिन्छ, सकिँदैन, टेपबाट पनि हामीले खासै देख्न सक्दैनौँ है त। अब तपाईँले के गर्नु पर्यो त, कागजको प्रयोग गरेर टर्च लाइट बनाउनु पर्यो, बत्ती बनाउनु पर्यो है त। के गर्न सक्नुहुन्छ, हामी सानो हुँदाखेरि के गर्थ्यौँ, बत्ती बनाउँथ्यौँ। कसरी सर भन्नु होला, हो हामीले बत्ती किन्थ्यौँ, सानो बल्ब किन्थ्यौँ, यति सानो यत्रोको हुन्थ्यो, यत्रै हुन्थ्यो र यहाँ यस्तो यस्तो भएको हुन्थ्यो है त। र हामीले के गर्थ्यौँ त, यहाँ एउटा तार जोड्थ्यौँ, यसमा पनि तार जोड्थ्यौँ हैन, र यहाँनिर ट्याक्क बाँसको ढुङ्ग्रो बनाउँथ्यौँ। तपाईँले ढुङ्ग्रो भनेर त थाहा छ, आगो फुक्ने ढुङ्ग्रो देख्नुभएको होला है त। बाँस काट्थ्यौँ र बाँसमा के गर्थ्यौँ त, मिलाएर ब्याट्रीहरू राख्थ्यौँ, गएर किनेर अथवा पुरानो फालिएका ब्याट्रीहरूलाई यसरी मिलाएर राख्थ्यौँ एक आपसमा। अनि एउटा टुप्पोलाई यहाँ पछाडि ल्याएर राख्थ्यौँ र अर्को टुप्पोलाई यसरी यहाँनिर ल्याएर राख्थ्यौँ र बत्ती बोल्थ्यो। अनि हामी राखी यस्तै बत्ती बाल्दै हिँड्थ्यौँ। पहिला बिजुलीहरू थिएन, अहिले तपाईँहरू त के गर्नुहुन्छ, बिजुली बत्ती हुन्छ, ट्याक्क गएर स्विच दाब्यो, बत्तीहरू हेर्नुहुन्छ हैन, उज्यालो हुन्छ। त्यस्तै पहिला थिएन। गोबर ग्यासहरूबाट बनाउँथ्यौँ हामीले। म सानो हुँदाखेरि 3-4मा पढ्दाखेरि गोबर ग्यासबाट हाम्रो बुवाहरूले बत्ती बनाउनुहुन्थ्यो। हामीले यस्तै सानो ब्याट्रीहरूको प्रयोग गरेर बत्ती बनाउँथ्यौँ र राति हिँड्थ्यौँ। कतै पूजाहरू हुन्थ्यो, पूजामा घुम्न जान्थ्यौँ हैन, रमाइलो गर्थ्यौँ। त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त भाइ बहिनीहरू, टर्च लाइट बनाउनु पर्यो है। तपाईँले गर्नु होला, तपाईँहरूले जान्नुभएको छ है त, जानेको कुरालाई गर्नु पर्यो है। तपाईँहरूले जान्नुभएको छ, मलाई फिक्स थाहा छ, मलाई चाहिँ थाहा छ है, तपाईँले जान्नुभएको छ भनेर मलाई थाहा छ, तर तपाईँले गर्ने नगर्ने तपाईँको काम हो। र मैले यहाँ के भनेको छु, गृह कार्य भनेर लेखिदिएको छु, गर्नै पर्छ, रमाइलो हुन्छ। हेर्नुहोस् है, तपाईँहरूले गर्नु होला, तपाईँलाई यति आनन्द लाग्छ नि, ओहो मैले यस्तो पनि गराउन जानेको रहेछु भनेर झन् पढ्नमा रुचि बढ्छ है त। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो चुम्बक र विद्युत भन्ने पाठ पढिसकेका छौँ। र यो पाठमा केही त्यस्ता कुराहरू छन् जुन कुरा तपाईँले बुझ्नुभएको छैन भने हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। तपाईँले चुम्बक भनेको के हो, विद्युत भनेको के हो तपाईँले देख्नुभएको छ, तपाईँको घरमै छ है त। र त्यसका उपकरणहरू के हुन्, यो आज हामी पढ्यौँ। उपकरणको कामहरू के हुन् हैन, के कामले हामीले ती उपकरणहरूलाई प्रयोग गरेका छौँ, त्यो पनि तपाईँले थाहा भयो। र यहाँ भकुन्डो खेल्ने भनेको थियो, उभार्न र पास गर्न सिक्नुहोस् भनेको थियो, यो खेल पनि तपाईँले खेल्नुहोला। र त्यसै गरी कागजको टर्च लाइट बनाउनुहोस् भनेको छ, यो तपाईँले बनाउनु होला। र केही प्रश्नहरू जान्नुभएको छैन भने यो नम्बरमा 98-495-95-895मा तपाईँले फोन गरेर सर मैले यो कुराहरू बुझेन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुन्छ। अथवा यही नम्बरमा तपाईँले व्हाट्सएपमा, भाइबरमा र टेलिग्राममा मेसेज गरेर मैले यो कुरा बुझेको छैन सर मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। र तपाईँलाई फोन गर्न सजिलो लाग्छ भने फोन गर्नुहोस्, मेसेज गर्न सजिलो लाग्छ भने मेसेज गर्नुहोस्। तर कुन नम्बरमा, यो तल दिएको 98-495
95895 भन्ने नम्बरमा म्यासेज गरेर अथवा कल गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मैले दिएका गृह कार्यहरू गर्नुहोला है। म फेरि अर्को पाठमा तपाईँलाई सोध्छु, पाठ 5 मा सोध्छु, तपाईँले गृह कार्य गर्नुभयो कि नै भनेर सोध्छु। फेरि तपाईँहरू चुप्प लाएर बस्ने होइन, गरिसकेर सर मैले गरेँ हेर्नुहोस् भनेर देखाउन सक्नु पर्यो है त। र यसरी म यो पाठ 4 अन्त्य गर्दैछु भाइ बहिनीहरू, राम्रोसँग पढ्नुहोला। र तपाईँहरू सामुबाट म बिदा लिँदैछु। राम्रोसँग पढ्नुहोला। तपाईँको दिन शुभ रहोस्।